Oye, va a orar, ahora le pone con mi gugun. ए रोजी पराजुली यतमाखेकी रोजी पराजुलीले मलाई गीतमा साथ दिने छन् भनेर भन्न चाहन्छु भन्दै मैले आफ्नो परिचय मेरो सिद्ध्याए आएर आफ्नो परिचय गर्नको लागि अनुरोध गर्छु रोजी पराजुलीलाई दोरी भएको भएर सानी नानी आज मस्त गाउँछु भनेर धेरै दिन जमाको गरेको भएर उनको रड पुरा गर्नको लागि हामी यो माया चञ्चले भन्ने भाकामा गाउन लागेका छौँ सबैले सुन्ने साथ दिनुहुन्छ ल नानी उठाउने जा ए तिमी कता हराइथ्यौ नानी बोलाउँदानी कहाँ गइथ्यौ नानी माया चञ्चले राजै लागे मुख छोपनी र घुम्चोले कहाँ गइथ्यौ नानी बोलाउँदानी हिँड्दै थियौ नानी माया चञ्चले चञ्चले लाजै लागे मुख छोपनी र घुम्चोले चञ्चले लाजै लागे मुख छोपनी र घुम्चोले Two.
गामछाले लाजाई लागे मुछो पानी रा गामछाले ए गाउन भने म पनि आए काली सँग आजै त हार खाए माया चञ्चले चञ्चले लाजै लागे मुछो पानी रा गामछाले भनेर आए कालीसँग आज म हार खाए माया चञ्चले चञ्चले लाजै लागे मुछो पानी र गुम्चोले चञ्चले लाजै लागे मुछो पानी र गुम्चोले ए अब पालो अन्तै पाए सारम गीतको भने हामीले बिट मारम है माया चञ्चले चञ्चले लाजै लागे मुछो पनि र घुम्चोले कोही दिदी पनि मैले बेरोजगार नहुने अब सबै रोजगार हेर्नु उता उतातिर चाहिँ सबै रोजगार है
कालका हुन भन्ने कुराहरू दर्शाइरहेको छ। सेतो टिकाको महत्त्व हो। पहिले रङ नभएको युगबाट यो जनजाति आदिम कालका जातिहरूको पहिचान यसले झल्काउँछ। जुन बेलामा हात हतियारका कुराहरू थिएन त्यो बेलामा धनुष बाणले आफ्नो सुरक्षा र आफ्नो जीविका उपार्जन गर्ने कुरालाई यसले प्रमाणित गर्छ। नेपालका आदिवासीहरू धेरै जसो भूमि पूजन्छौँ। हामीहरू भूमिलाई आफ्नो महत्त्वपूर्ण पूजा मान्ने, चाहे त्यो मगर हो, चाहे थार होस्, चाहे गुरुङ हो, चाहे नेवार होस्, हरेक जातिहरूको आफ्नै परम्पराहरू र रीतिरिवाजहरू छन्। यही रीतिरिवाजले नेपाल बनेको छ। आज बिहानै म पनि खोलामा नुहाएर मेरो सबै गाउँका मान्छेहरूलाई टिका लगाउने चलन र सेतै टिका लगाएर हामीले खोलामा नुहाएर थारूहरूले पनि लगाउने गर्छन्। बिहान दिदी बहिनीहरूलाई नुन, चामल र मासुको दाल छुट्याएर दिदी बहिनीहरूको सम्मान गर्ने चलन छ। यहाँ तपाईँहरूले जसरी बहिनीहरूलाई पूजा गर्ने चलन छ, त्यही अनुसार हामीले चलन मात्रै फरक हो, तर दिदी बहिनीहरूलाई पूजा गर्ने, मिठो खुवाउने आफ्नै खालको चाडबाडको महत्त्व छ। थारूहरूले यसलाई नयाँ वर्षको रूपमा लिएका छन्, मगरहरूले यसलाई आदिमकालको वर्षमा लिएका छन्। तपाईँहरूले हामीले पुज्ने भुइँहाँ थान, तपाईँहरूले भूमि पूजा गर्ने अर्को थानहरू एकै किसिमका छन्। त्यही हुनाले यही संस्कृतिलाई जगेर्ना गर्दै नेपालमा समृद्धि खोज्ने अहिले हामीले लागि परेको छौँ र प्रदेश सरकार यसमा लागि परेको छ। तपाईँहरूलाई केही दिन अगाडि मैले भनेको थिएँ, गएको वर्षमा अब हामीले सिकेका मेरो हजुरआमाले के बनाउनुहुन्छ, एउटा मगरको हजुरआमाले के बनाउनुहुन्छ, त्योभन्दा पुर्खाले के बनाउनुहुन्छ, त्यो हामीले बनाउन जानेको भनेको जाँड रक्सी नै हो। र त्यसमा मिठो परिकारको रूपमा मगरहरूले बनाउने के अरे सेल रोटी होला, थारूहरूले बनाउने अनदीको रोटी होला। फरक अलिकति के छ भने पहाडमा उत्पादन गरेको चिज र तराईमा उत्पादन गरेको चिजमा फरक होला। तपाईँहरूले के अरे पहाडमा बनाउने बेला कोदोलाई प्रयोग गर्नुहुन्छ होला, हामीले यहाँ प्रयोग गर्ने बेलामा चामललाई प्रयोग गर्छौँ होला। बनाउने चिज फरक हो, तर हामीले जानेको चिज एउटै हो। त्यो हामीले जानेको चिज भनेको हामीले आफै नै पुर्खाले आफ्नो देउतालाई चढाउनु पर्ने भएको नाताले पनि हामीले बनाउन जानेको चिज जाँड रक्सी नै हो। सबभन्दा पहिले अहिले भर्खर हामीले बाँकेबाट त्यसलाई ब्रान्डिङ सुरु गरेका छौँ, उत्पादन सुरु गरेका छौँ। अब रोल्पामा पुग्छ, रुकुममा पुग्छ, दाङमा पुग्छ। त्यहीभित्र एउटा हामीहरू एउटा गरिब थारूको महिलाले, एउटा मगर थारूको महिलाले, एउटा गरिब नेवारको महिलाले, अर्को गरिब गुरुङको महिलाले यो बनाएर समृद्धि खोज्ने बेला भएको छ। अहिले एकदम धेरै राम्रो नाचहरू देखाउनु भयो। हामीले पहिले रेडियो टेलिभिजन थिएन, बाहिरका कलाकारहरू थिएनन्। त्यही कलाकारहरू हाम्रो गाउँमा आफै मनोरञ्जन गर्ने, आफै नाच्ने, आफै गाउने र त्यही नाचगानलाई रमाउने हामी सम्पूर्ण नेपाली हौँ। र अहिले नेपालमा कता कता हामी हराइरहेका छौँ।
यसो उद्योगमा को व्यवसायको मेलामा गयो, काठमाडौँबाट कलाकार ल्यायो, नचायो पैसा भरि त्यहाँ दियो। यहाँका मगर नाच नचाउने, यहाँका के अरे छेत्री र बाहुनका नाचहरू नचाउने, यहाँका थारूको नाच नचाउने, तिनी अलि हामी ठुला कलाकार भन्ने हाम्रो साथीहरूलाई मञ्चमा राखेर यो नाचदाङमा काका देखाउन सकिन्छ, यसलाई ब्रान्डिङ गर्छ कि गर्दैन भनेर सोध्ने बेला भएको छ। हामीले त के गर्छौँ भने कलाकार ल्याउने, नचाउने, टिकट लिने पैसा पनि उनलाई दिने, अनि विकास चाहिँ दाङको खोज्ने। अनि कहाँबाट दाङको विकास हुन्छ, कहाँबाट रुकुमको विकास हुन्छ, कहाँबाट रोल्पाको विकास हुन्छ? मैले उद्योग वाणिज्य सङ्घलाई भनेको छु, यो पालि जुन उद्योग वाणिज्य सङ्घले स्थानीय सामानहरू बिक्री गर्छ त्यसलाई अब प्रदेश सरकारले प्रोत्साहित गर्छ। अब म आउने बजेटमा स्थानीय कलाकारहरूलाई प्रोत्साहित गर्ने, स्थानीय खानपिनलाई प्रोत्साहित गर्ने, त्यस्तो मेलालाई मात्रै अब प्रदेश सरकारले सपोर्ट गर्ने नीति लिने कुरा पनि यहाँ त म जानकारी गराउन चाहन्छु। यहाँका राम्रा राम्रा कलाकारहरूलाई देखाउने र ठुलो कलाकार ल्याएर उनीहरूको ब्रान्डिङ गर्ने कुरा होइन, यहाँ त यहाँका पैसाहरू लैजाने, को आउँदैछ भनेर प्रचार प्रसारमा गर्ने बेला आज त राजेश हमाल आउँदैछन्, आज को गायक आउँदैछ, दाङको यो ठाउँको सोरठी नाच आउँदैछ, दाङको यहाँको यो नाच आउँदैछ, मगरहरूको यो नाच आउँदैछ, थारूको यो नाच आउँदैछ भन्ने कहीँ देखिन्न। थारूको यस्तो खाना हामी राख्दैछौँ, छेत्रीको खाना यो राख्दैछौँ, मगरमा मही खान पाएपछि, बाहुन छेत्रीको दही खान पाएपछि, मिठो दाल भात खान पाएपछि त्यसले एउटा राम्रै देखाउँथ्यो होला, दाङको ब्रान्डिङ होला, दाङको बढिया कुखुराको मासु, के अरे मगरले बनाएको कोदोको रक्सी, त्यो बेच्न छोडेर हामीले त कसकास कसका सामान बेच्छौँ। मैले व्यापारी साथीलाई पनि अनुरोध गरेको छु, अब स्थानीय सामानमा जोड गर्नुहोस्, स्थानीय उत्पादनमा जोड गर्नुहोस्, त्यो उत्पादन जबसम्म बिक्री हुँदैन तबसम्म देशको विकास हुन सक्दैन, दाङको मात्रै होइन समग्र अर्थतन्त्र चलायमान हुन सक्दैन। भारतबाट सामान ल्याउने, यहाँ बिक्री गर्ने, म उद्योगपति हुँ भनेर उद्योगपति भनिँदैन, जबसम्म स्थानीयलाई जोड्न सक्दैनौँ तबसम्म त्यसलाई अगाडि बढ्न सक्दैन। त्यही हुनाले आज तपाईँहरूले मौलिकता देखाउनु भएको छ, परम्परा देखाउनु भएको छ, यही परम्परालाई जोगाएर अबको दिनहरू हामी समृद्ध नेपाल बनाउने बाटोमा लम्बिनुपर्छ, समृद्ध लुम्बिनी बनाउनेतिर लाग्नुपर्छ, समृद्ध तुलसीपुर बनाउनेतिर लाग्नुपर्छ भन्ने यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। मगर सङ्घले थालिने गरेको भक्कर शिलान्यास गरेको घर राम्रो बनाउनुहोस्, त्यसमा मगर खाना राख्नुहोस्, मगरको वेशभूषा राख्नुहोस्, मगरको संस्कृति राख्नुहोस्। तपाईँहरूसँग प्रदेश सरकार साथमा छ, तपाईँहरूले जुन संस्कृति बताइराख्नु भएको छ यसलाई बचाउने सरकारको, वडाको, स्थानीय सरकारको र प्रदेश सरकार र केन्द्र सरकारको जिम्मेवारीभित्र पर्छ। प्रदेश सरकार सधैँ तपाईँहरूको साथमा छ, तपाईँहरूको साथमा रहनेछ, तपाईँहरूको मौलिक संस्कृतिलाई नै व्यवसाय बनाउने, मौलिक खानपिनलाई नै व्यवसाय बनाउन प्रदेश सरकार लागि पर्ने कुराहरू यो माघीको उपलक्ष्यमा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई धेरै धेरै यहाँ सम्पूर्ण जम्मा भएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँले यहाँबाट जिताउनु भयो, तपाईँहरूको अमूल्य भोटले म अहिले के अरे मुख्यमन्त्री भएको छु। सायद तपाईँहरूले यति मेहनत नगरेको भए म यो ठाउँमा पुग्ने थिएन, यसमा तपाईँहरूप्रति म आभारी छु, तपाईँहरूको ऋणी छु, र यो ठाउँको समग्र बाटोघाटो संस्कृति खानपिन र यहाँको मन्दिर गुम्बाहरू बनाउँदै यो ठाउँको समृद्धि खोज्न, तपाईँहरू समृद्धि खोजेर तपाईँहरूको बोटको ऋण तिर्न सधैँ दिल्ली चौधरी तत्पर रहनेछ भन्ने कुराहरू राख्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।